लक्ष्मण जी कहाँ हुनुहुन्छ त किनारा चाहिए छ हजुर पगल लगरा म अपिल त्रिपाठी बोलेको के का लागि होला र आज दिनसम्म कारागारमा हो हजुर कारागारै आउनु भएको छ त म कारागारमा हो म कारागारमा पनि हो कि उत्तम सर बार बार बोले पैसा नलाउनु भएको कि मसा बोलेर पैसा नलाउनु भएको हजुरले म जेलमा छु पनि भने म जेलमा छु जेल उले जेलमा म जेलमा छु भन्ने बेलामा चाहिँ उत्तम बसाले तपाईलाई जेलबाट फोन गरे केही थाहा थिएन जेलमा यो छ यो परेछ यस्तो काण्ड हो यस्तोबाट केही हामीलाई केही थाहा थिएन मैले कसरी हत्यार बनाए हजुरलाई हत्यार भनेको के हो उत्तम भन्ने खेमबहादुर बस्याल यस कारागार कार्यालयमा थुनामा थिए जेलबाट उनी के कसरी निस्केका हुन् त्यो बेहोरा के छ सर ठगी संगठित अपराध लिखित सम्बन्धी कसुर उनी चारवटै मुद्दामा दोषी देखिए चारवटै मुद्दामा दोषी जेलबाट कोही मान्छेले फोन गर्यो अनि उसले चाहिँ पैसा लिइदिने मान्छे भएन यो दुनियाँमा चाहिँ पैसा लिइदिनुहोस् भन्दाखेरि पैसा लिइदिने मान्छे पाएन सर भनेको के सर के अरे त्यो पैसा रिसिभ गरिदिनु म निस्केर आउँछु भनेपछि उत्तम बस्यालले उठ भनेपछि उठ्ने बस भनेपछि बस्ने तपाईँ फसिस म फसिएछु भन्ने अझसम्म त्यो बेलासम्म लागेको थिएन सर यो पानीमा तपाईँहरूको नयाँ स्किम रहेछ पानी किन्दा लेदो उपहार पानी किन्दा लेदो उपहार त्यो त बिल्कुल होइन जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने यो तर लापरवाही भयो लापरवाही भन्दा नि जस इरर भयो कतिवटा छ नम्बर कतिवटा छ अरे कोही मान्छे आयो यसलाई पैसा दिनुहोस् भनेर उता भगवान्ले भन्नुभयो त्यसपछि यतापट्टि अर्को आउनुभयो अर्को आएर चाहिँ मास्क लाएर आउनुभयो अर्को भगवान् मुख नदेखाइ आउनुभयो नि होइन हेलमेट पनि लाउनु भएको हेलमेट लगाएको अर्को भाइले दुई तिनवटाले लगेको सर पैसा त्यो ठाउँमा छोडेर नि अर्को ठाउँमा ठगिने यसको चाहिँ धन्दा नै ठगी धन्दा हो ऋण गरेर खोजेको पैसा चाहिँ अब साउ आएर घरमा आएर चाहिँ कराउनुहुन्छ बार बार उत्तम बस्यालले जेलभित्र बसेर ठग्ने तपाईँ फेरि कारागारको त्यो ठगेको पैसा चाहिँ तपाईँले लगेर खुरखुर दिने जेलभित्रबाट ठगिरहेछ त्यो अनि जेलरले अनुमति दिएर चाहिँ ल पैसा ल्याइदिए भन्नु भन्ने के भन्ने मैले अब जेलरको पनि संलग्नता छ भन्नु भनौँ Sponsored by Houston Education. Story in Australia, Canada, UK, USA and Europe. नमस्कार गण्डकी सड्के विथ अपिल त्रिपाठीमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ यही कार्यक्रममा झन्डै 1.5 वर्ष अगाडि हामीले उत्तम बस्याल नामले परिचित वास्तविक नाम खेमबहादुर बस्याल भएको मानिस जो आफूलाई ठुलो नेता भएको दावी गर्दै मानिसहरू ठग्दै हिँड्ने उत्तम बस्यालको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ बारम्बार उत्तम बस्यालले गरेका ठगीको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ त्यसपछि कास्की प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा चलाएको थियो कास्कीमा मात्र उनका 4 मुद्दाहरू थिए पछि कास्की प्रहरीको अनुसन्धानपछि उनी कारागार चलान भए जेल चलान भए जेल चलान भएका उत्तम बस्यालको एउटा अनौठो हरकत तपाईँ समक्ष आजको कार्यक्रममा हामीले पेस गर्न गइरहेका छौँ बाहिर हुँदाखेरि ठगी गरेर जेल चलान भएका उत्तम बस्यालले जेलभित्रैबाट मान्छे ठगिदिएका छन् जेलभित्र बसेर बाहिरका मान्छे ठगिदिएका छन् यो अनौठो यो आश्चर्य लाग्ने विषय आजको कार्यक्रममा तपाईँ समक्ष हामी पेस गर्न गइरहेका छौँ जेल जीवन बिताइरहेको बन्दी जीवन बिताइरहेको एउटा कैदी एउटा थुनुवाले कसरी मान्छेलाई फेरि बाहिरका मान्छेलाई ठगी गर्न सक्छ उत्तम बस्याल सुध्रने कुरा त नगर्नुहोस् उत्तम बस्याल सुध्रेलान् भन्ने कुरा नगर्नुहोस् यतिसम्म गर्छन् कि जेलभित्रबाट ठगिदिन्छन् एउटा ठगीको मास्टर माइन्ड उत्तम बस्यालले कसरी ठगी गरे त्यो विषय आजको कार्यक्रममा तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ अझ अनौठो कुरा त के छ भने उनको यो ठगीमा जेलकै केही कर्मचारीहरूले सहयोग गरेको देखिएको छ यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु पोखरामा बिक्री वितरण गर्ने गरेर स्थापना भएको एउटा पानी कम्पनीले गरेको बदमासी एउटा पानी कम्पनीले गरेको लापरवाही मानव स्वास्थ्यमाथि गरेको लापरवाही आजको कार्यक्रममा सुरुवातमा पेस गर्न गइरहेका छौँ त्यसपछि जेलभित्र बसिरहेको मान्छेले कसरी बाहिरका मान्छे ठग्न सम्भव हुन्छ यो विषय यो गम्भीर विषय तपाईँ समक्ष पेस गर्नेछौँ आजको कार्यक्रमको सुरुवातमा यो एउटा पानी कम्पनीले गरेको मानव स्वास्थ्यमाथि गरेको ग्राहकको उपभोक्ताको स्वास्थ्यमाथि गरेको लापरवाही 5 मिनटमा हेर्नुहोस् जसरी पोखरा गाउँखोलाबाट एकजना ग्राहकले यो पानी किन्ने क्रममा
यो ग्लेज नामको पानी लिसकेपछि यसमा प्रशस्त लेदो अथवा के हो यो यो अब के हो यो एक्ज्याक्ट थाहा छैन यो के चाहिँ हो भित्र के छ यसमा तर यो अखाद्य वस्तु छ पानीमा हुन नहुने वस्तु छ यो देखिसकेपछि उहाँले हामीलाई सम्पर्क गर्नुभयो त्यसपछि बजारमा अन्य ठाउँहरूमा पनि यस्तै छ कि अथवा यो एउटा बोतल यो अपवाद हो कि भन्ने विषयमा हामीले अलिकति भेरिफाई गर्न गयौँ भेरिफाई गर्दाखेरि चाहिँ यो अर्को बोतलमा समेत दुई तिनवटा पसलमा छिर्ने बित्तिकै पनि अर्को एउटा बोतलमा पनि त्यही देखिएको छ यस्तै लेदो देखिएको छ यो ग्लेज नामको पानी हो यहाँलाई जानकारी गराउँ यो पानीको सिल तोडिएको छैन दुवै बोतलको सिल तोडिएको छैन र यसको उत्पादन मिति 2023 पाँच महिना 31 गते भन्न भनिएको छ र यो छ महिनासम्म प्रयोग गर्न मिल्ने भनेर यही बोतलमा उल्लेख गरिएको छ भनेपछि यो यसको उपभोग्य मिति गइसकेको छैन उपभोग्य मिति अवधिभित्रै छ र सिल पनि तोडिएको छैन सिलबन्दी पानीमा यो ग्लेज नामको सिलबन्दी पानीमा यो किसिमको लापरवाही अथवा यो किसिमको मानव स्वास्थ्यमाथिको खेलबाड देखिएको हुनाले हामी सम्बन्धित कम्पनीसँग यस विषयमा जवाफ लिनको लागि त्यसतर्फ तपाईँलाई लिएर जाँदैछौँ जस्तो नि यो बोतलमा देखिएको अखाद्य पदार्थ देखिएको पानी बोतल लिएर हामी सम्बन्धित कम्पनीमा आइपुगेका छौँ यो ग्लेज नामको पानी उत्पादन गर्ने कम्पनी पोखरा नेचुरल फुड एन्ड बेभरेज प्राइभेट लिमिटेड भनेर चाहिँ यो कम्पनीमा हामी आइपुगेका छौँ यस कम्पनीका जिम्मेवार व्यक्ति शरद चन्द्र बराल यति बेला हामीसँग हुनुहुन्छ सर नमस्ते स्वागत छ यहाँलाई नमस्ते सर यो पानीमा तपाईँहरूको नयाँ स्किम रहेछ पानी किन्दा लेदो उपहार पानी किन्दा लेदो उपहार पानी किन्दा लेदो उपहार त्यो त बिल्कुल होइन त्यस्तो त हुँदैन के हो त सर यो के हो हेर्नुहोस् त यो चाहिँ के हो तपाईँको देखाएको छ सर आँखाले देख्नु भएको छ समाउनु भएको छ के चाहिँ हो सर यो सिधै प्रत्यक्ष जनतासँग जोडिएको विषय हो जनताको स्वास्थ्यसँग जोडिएको विषय हो जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने यो सरले विषय राख्नुभयो ठिक कुरा ठिक विषय हो यो मूलत यो पानी हामीले परीक्षणकालीन पानी हो यो हामीले बजारमा स्याम्पलको रूपमा दुई चारवटा कार्टुन यो लटमा हामी यो तिन नम्बर ब्याच हो तिन नम्बर ब्याचमा हामीले 10-15 कार्टुन 20 कार्टुनसम्म हामीले प्रडक्सन गरेर साथीभाइ नजिकको र ड्याम टेस्टको लागि हामीले चाहिँ मार्केट पठाएको पानी हो यो हामीले बजारमा बिक्री वितरण चाहिँ गरेका छैन बिक्री गरेर हामीले किन्न पाइयो बजारमा बिक्रीमा थियो त्यस कारणले हामीले किन्न पाइयो तपाईँले भन्नुभएको परीक्षण उत्पादन हो भने यहाँ परीक्षण उत्पादन हो भनेर खुलाउनु पर्थ्यो यो बेच्नको लागि होइन भने यो बेच्नको लागि होइन भन्ने कुरा यहाँ उल्लेख हुनु पर्थ्यो यहाँ खुलाउनु पर्थ्यो त्यो कुरा दोस्रो कुरा तपाईँले जो साथीभाइलाई दिएँ भन्नु भन्नुभयो साथीभाइलाई तपाईँले दिनुभयो होला एउटा पाटो भयो हामीले किराना पसलबाट हामी आफैले किन्यौँ एउटा उपभोक्ताले खास ओरिजिनल ग्राहकले किन्नुभयो पानी अर्को चाहिँ हामी आफैले किन्यौँ भर्खरै अहिले आउँदाखेरि कामखोलामा किनेर आयौँ भर्खरै आउँदाखेरि हामीले पैसा तिरेर किनेर खायौँ यो पानी लिएर आयौँ कसरी मिसप्लेस भयो यो ब्याजको पानी चाहिँ अरू बजारमा हजुरले सायद पाउनुहुन्न अब म तपाईँलाई त्यो पसल पनि देखाउन सक्छु हामीले किनेको चाहिँ पसल पनि देखाउँछु त्यो पसलको साउजीलाई पनि देखाउँछु पसलको साउजी यो भन्दै हुनुहुन्छ कि तपाईँले त्यो यो 5/31 उत्पादन मिति छ त्यो बेला पठाएको पानी हो भनेर भन्नुभएको छ यो पानी अस्ति बिक्री भएको छ अस्ति मार्केटमा तपाईँले पठाउनु भएको छ यो पानी यो अस्ति मार्केटमा हामीले पठाएको छैन म तपाईँलाई ती साउजीको नम्बर के छ यहाँ ती साउजीलाई म तपाईँलाई भेटाउने भने भेटाउन सक्छु नर्मल्ली होइन भेटाउने त परेन हजुरले नर्मल्ली के हेरिदिनु पऱ्यो भने यो ब्याच नम्बर र म्यानुफ्याक्चर डेटको योभन्दा बढी पानी सायद उहाँसँग छैन होला तर त्यो चाहिँ उपभोक्तासम्म पुग्यो उपभोक्ताले किनेर खाए र उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड भयो यो कुरा के हो भने सर हिजो अस्ति नै मार्केटमा पानी नगएको भन्ने चाहिँ होइन पानी चाहिँ गइरहेछ पानी जाने क्रममा यो परीक्षणकालीन पानी त हामीले त निश्चित मात्रा तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने यो पानी जहिले सुकै गएको होस् यसको परीक्षण भएको होस् अथवा नभएको होस् परीक्षण होस् नहोस् मतलब भन तर ग्राहकसम्म पुग्यो ग्राहकले खाए र तपाईँले कानुन विपरीतको काम गर्नुभयो तपाईँले जनताको स्वास्थ्यमाथि खेलबाड गर्नुभयो जहिलेसुकै पठाउनुहोस् पानी जहिलेसुकै उत्पादन गर्नुहोस् परीक्षणको लागि पठाउनुहोस् अथवा व्यावसायिक प्रयोजनको लागि पठाउनुहोस् तपाईँले गम्भीर कानुनको उल्लङ्घन गर्नुभयो र स्वास्थ्यमाथि खेलबाड गर्नुभयो कुरा यति हो अरू धेरै कुरै चाहिएन सर यसको आन्सर गर्नुहोस् सर यस्तो हो यो कहिलेकाहीँ ह्युमन इरर हुनसक्छ यो पार्टमा होइन यो नजानु पर्थ्यो गयो तर हजुर यहाँ फ्याक्ट्रीमा आइरहनु भएको छ हाम्रो फ्याक्ट्री एकचोटि हजुरले हेर्नुभयो भने पनि हामी आम नागरिकको आम कस्टमरको त्यो हेल्थप्रति कति सचेत छौँ भनेर तपाईँ आफैले हेर्न सक्नुहुन्छ सर मैले तपाईँको फ्याक्ट्री हेरेँ मैले पोखराका पानी कम्पनीहरू दुई चारवटामा छिरेको छु मैले त्यो फुटेज पनि ल्याएछु म टिभीमा पनि देखाउँछु तपाईँको पानीको सेटअप कस्तो छ तपाईँको कम्पनीको सेटअप कस्तो छ भन्ने देखाउँछु मलाई तपाईँको कम्पनीको सेटअप देखेर आहा भन्न मन छ क्या कस्तो राम्रो गर्नुभएछ भन्न मन छ मलाई तामझाम जति नै भए पनि तपाईँले ठुलो लगानी गर्नुभएको छ क्वालिटी कन्ट्रोललाई
थुप्रो तपाईले काम गर्नुभएको छ मैले माने तर उत्पादन हो नि त्यो सबै गरेको किन भन्दाखेरि त क्वालिटीको उत्पादनको लागि अनि उत्पादनमै यस्तो भएपछि गर्ने के अब यो त्यही त मैले सरलाई अघि पनि भने यो पानी बजारमै नजानुपर्ने पानी हो कसरी भयो मिसप्लेस ह्युमन इरर कहाँनिर भयो भन्ने मात्रै कुरा हो यो शोचनीय विषय छ हामीले पनि हाम्रो तर्फबाट यसलाई चाहिँ हेर्छौँ तपाईँले जुन विषयवस्तु ल्याइदिनु भएको छ यो हामीलाई सुध्रिने मौका दिनुभयो तपाईँलाई पनि र उहाँ जुन व्यापारीले दिनुभयो उहाँलाई पनि मैले धन्यवाद दिनुपर्छ उहाँले डाइरेक्ट मसँग ल्याएको पनि हुन्थ्यो तपाईँ मार्फत आउँदा पनि मलाई चाहिँ त्यस्तो अब ती ग्राहकको कुरा अनुसार चाहिँ के छ भन्दाखेरि कामखोलाभरि तपाईँ पसलमा जानुभयो भने सब पसलमा यस्तै छ पानी भन्छन् हामीले भनेको कुरा चाहिँ होइन तपाईँका ग्राहकले भनेको कुरा बजारभरि यस्तै छ पानी भन्छन् क्या तपाईँको त्यस्तो चाहिँ हुँदैन सर त्यो चाहिँ छैन यो हो चाहिँ के त के मिसाउनु भएको हुँदैन यो यो मिसाउनु भएको चाहिँ के हो यो हो चाहिँ के भित्रको के हो यो मिसाएको भन्दा नि यो उत्पादन भयो होला होइन यसमा मिनरलको मात्रा मिसाउनु त मिसाएरै भयो यो मिसाएरै भयो यो होइन हो चाहिँ के सर यो भित्र यो अब समग्रमा यो ह्युमन इरर हो अब यसलाई के गरौँ सर के गरौँ यसलाई अब हामी अब यसलाई मैले सम्बन्धित निकायमा लिएर जाउँ म स्टुडियोलाई लडेर छोडिदिउँ यो पानी के गरौँ होइन यसलाई हामी मैले सरलाई अघि पनि भने यो प्रति हामी सचेत छौँ यो ब्याजको पानी अझै पनि बजारमा कहीँ छ जस्तो मलाई लाग्दैन जस्तो तपाईँले पनि साइडबाट लिएँ भन्ने बित्तिकै हामी संवेदनशील भइहाल्यौँ अनि आखिर यो जनताको प्रत्यक्ष जोडिने विषयवस्तु पनि हो यसलाई यदि बजारमा छ भने पनि हामीले रिप्लेसमेन्ट गर्नेदेखि लिएर सम्पूर्ण काम गर्छौँ प्रत्यक्ष जनतासँग जोडिएको र जनताको पनि स्वास्थ्यसँग जोडिएको हुनाले इरर भयो मानवीय त्रुटि भयो भन्न छुट पाउने विषय होइन मूलत यो नियतले मिसाइएको होइन मैले अघि सरलाई भनिरहेको छु नि नियतले होइन लापरवाही चाहिँ भयो लापरवाही चाहिँ गर्नुभयो लापरवाहीले गयो लापरवाही भयो नियत होइन नियत त मेरो कम्पनीलाई राम्रै बनाऊ मेरो कम्पनीलाई मान्छेले राम्रै भनौँ क्वालिटीको पानी छ भनौँ भन्ने नै हो नियत त तर लापरवाही भयो लापरवाही भन्दा नि जस इरर भयो त्यो हामीले त्यो मैले त्यो ब्याजको राख्दा बाई द वे के हुनसक्छ भने हामीले यसलाई चाहिँ सेपरेट गरेको हो होइन त्यति बेला स्याम्पलिङ उसमा चाहिँ जाँदा सायद यो सेल्सै भएर चाहिँ होइन आजको यो जे भयो पनि हामीले किन्यौँ मार्केटमा छ कस्टमरसँग पुग्यो यसलाई तत्काल सुधार गर्नुहोला र यो पानी अब आइन्दाबाट यो पानीको विषयमा कम्प्लेन लिएर तपाईँसँग दोस्रो पटक भेट्न नपरोस् बिल्कुल सरले जुन ऊ गर्नुभयो हामीलाई पनि सचेत गर्नुभयो यो हामी पनि फर्स्ट उसमै हो म यसलाई चाहिँ हामी करेक्सन गर्नुपर्ने ठाउँमा हामी भरपूर रूपमा करेक्सन कार्यक्रममा अब दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु डेढ वर्ष अगाडि हामीले यही कार्यक्रममा रिपोर्टिङ गरिसके पछाडि कास्की प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेर जेल चलान भएका उत्तम बस्याल नामले परिचित खेमबहादुर बस्यालले जेलभित्रैबाट मान्छे ठगिदिएका छन् जेलभित्र बसिरहेको मान्छेले बाहिरका मान्छे ठग्न कसरी सम्भव हुन्छ त्यो योजना कसरी बन्छ यो कसरी सम्भव हुन्छ हुन्छ कसरी यो आजको कार्यक्रममा तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ उत्तम बस्याल भन्ने व्यक्ति त्यो बेलामा आफूलाई नेता बताउँदैनथे नेता भनेर नेताको आवरणमा ठगी गर्थे अहिले कसरी ठगी गर्छन् जेलभित्रबाट आजको कार्यक्रममा अब हामी तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ सबैभन्दा पहिला पीडितलाई तपाईँ समक्ष हामी देखाउन जाँदैछौँ बागलुङका 10 युवाहरूबाट यिनले 25 लाखभन्दा बढी ठगी गरेका छन् स्याङ्जाका 5 युवाहरूबाट यिनले 20 लाख रुपियाँभन्दा बढी ठगी गरेका छन् यो कसरी सम्भव हुन्छ को कसको संलग्नता छ आजको कार्यक्रममा तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ सबैभन्दा पहिला बागलुङका एकजना प्रतिनिधिमूलक युवा ठगिएका युवा 10 छन् एकजना प्रतिनिधिमूलक युवा यो कसरी सम्भव भयो यो ठगीको सुरुवात जेलभित्र बसेको मानिसले कसरी गर्न सक्यो यहाँबाट विषयको सुरुवात गरौँ नमस्ते नाम के हो तपाईँ मेरो प्रदीप घरती मगर के भएको ल सुरुबाट भन्नुहोस् त उत्तम बिक भन्ने हामीलाई चाहिँ उत्तम बिक नाम भन्ने हुन्थ्यो उहाँले के चाहिँ जेलमा थिए उत्तम जेलमा थिए कसरी सम्पर्क भयो फोन आएको थियो अनि म उत्तम बिक हो यस्तो यस्तो हो हजुरकै आफन्तले चिनाइदिनु भएको भन्दै हुनुहुन्थ्यो अनि जेलबाट फोन गरेँ तपाईँलाई जेल जेलबाट थियो तर जेलबाट सेटको नम्बर थिएन हाम्रो यो मोबाइल नम्बर थियो हो मोबाइल नम्बर नै हुन्छ त्यहाँ म जेलमा छु पनि भने म जेलमा छु जेल उसले जेलमा म जेलमा छु भन्ने बेलामा चाहिँ बहुविवाह केसमा जेलमा परेको म पहिला पनि मकाउमै बसेर आएको अब हजुरहरूले हजुरहरू कतिजना हुन्छ त्यस्तो दुःख पाएको प्रोसेस चाल्ने भए खबर गर्नुहोस् भन्नुभयो
जेलबाटै फोन आयो तपाईलाई म जेलमा छु बहुविवाहको मुद्दामा जेलमा परेको छु म विदेश पठाउने मान्छे हो तपाईहरु जान चाहनुहुन्छ भने राम्रो अफर छ म पठाइदिन्छु भन्न भने तपाईले विश्वास गर्नुभयो विश्वास भन्दा नि अब यति कुराले कन्भिन्स गर्थ्यो कि हामीलाई हो कि पार दिने के हामी अब हामी पनि त्यस्तै अब गाउँमा अब विदेशतिर जाम भन्ने प्लानमा थियौँ अब हामी 10 जना ग्रुप 10 जना मान्छेको कति पैसा गयो 10 जना मान्छेको चाहिँ टोटलमा हाम्रो 25,65,000 25,65,000 बुझाउनु भयो अनि उनी त जेलमा थिए उनलाई त तपाईले पैसा बुझाउनु भएन होला कसलाई बुझाउनु भयो पैसा म पैसा पठाएको चाहिँ 3 जना छ लक्ष्मण वागले मन्जु गर्नर्ग अनि राम मायाबीको उनीहरूलाई चिन्नुहुन्थ्यो तपाईँ त्यो बेलामा नै हामीले कसैले के चिन्ने थिएन कसैले चिन्नुहुन्थेन नचिनेको मान्छेलाई पैसा पठाउनु भयो के आधारमा पठाउनु भयो प्रोसेस चालाउन भनियो अब प्रोसेस चाल्दै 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 गर्दा पैसा पनि अब धेरै एक्कासी धेरै नमाग्ने थोरै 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 रकम माग्दै माग्दै गर्दा अब यत्रो 25,65,000 पुगे अनि उत्तमले चाहिँ यी मान्छेको खातामा हालिदिनु यी मान्छेलाई दिनु भन्नु उत्तमले भने जेलभित्रबाट हजुर सबै कमान्ड गर्ने उत्तमले नै हो नाम नम्बर दिन्थ्यो कहिले यो लक्ष्मण वाग्लेको नाममा कहिले मन्जु गर्नरको नाममा सबैको नम्बर पठाइदिन्थ्यो अनि त्यसरी चाहिँ मैले कन्ट्याक्ट गर्दै जेलभित्र बसेको मान्छेले विदेश पठाउला भनेर चाहिँ कति सजिलै विश्वास गर्नुभयो त्यही त अब त्यसैको त्यो त्यसको बोलीबाटै विश्वास गर्यो सर कस्तो थियो बोली चाहिँ के भन्थ्यो खास बोली चाहिँ कस्तो भन्दा अब यति बेला भन्ने भन्ने बेलामा गफ हाने जस्तो हुन्छ यस्तो यस्तरी कन्भिन्स गर्थ्यो कि त्यसले यस्तरी कन्भिन्स गर्थ्यो जे गर्न नि तयार अनि कहिले भगवान्को नाममा नि कसम खाने जे गर्न नि तयार क्या ऊ त जेलमै थियो त्यसपछि के हुँदै गयो त्यसपछि म हामीले बारम्बार सोधिन्थ्यो म हजुर कहिले निस्किन्छ हजुर कहिले निस्किनुहुन्छ भन्दा कहिले एक महिना छ अब कहिले अब 20 दिनभित्र स्योर निस्किन्छु भन्ने दिन सार्दै जाने क्या गर्दा गर्दा त्यो दिन सार्दै गएको 3 महिना 3.5 महिना बितिसकेको थियो अनि त्यसपछि हामीलाई नि हल्का शङ्का लाग्यो अनि अर्को चाहिँ यही ठगी मुद्दामा ठगी मुद्दा पनि रहेछ ठगी मुद्दा पनि रहेछ ठगी मुद्दामा जेलमा रहेछन् भन्ने कुरा थाहा भयो अनि हजुरको त यस्तो यस्तो नि ठगी मुद्दा नि रहेछ हजुरले त हामीले धात्नुभयो बहुविवाह मात्र भनेर के हो कारण भन्दा त्यति बेला म भगवान्को आस्था राख्ने मान्छे हुँ भगवान् कसम मैले असम एकजनाको 1 रुपियाँ पनि खाएन उत्तम बस्यालको बारेमा थाहा थिएन कतै सुन्नु भएको थिएन हामीले यसभन्दा अगाडि 4-5 एपिसोडमा उनको रिपोर्टिङ गरेका थियौँ कतै देख्नु भएन थाहा पाउनु भएन नै देखिएन कति बेला थाहा पायो भने जब हामी फसिसक्यौँ त्यसपछि बल्ल भिडियो हामीले थाहा पायौँ त्यसपछि बल्ल प्रोग्राम हेर्नुभयो तपाईँले प्रोग्राम त हेरिराख्दै यो प्रोग्राम चाहिँ हेरिराख्दै त्यो एपिसोड ती एपिसोडहरू चाहिँ त्यसपछि हेर्नुभयो बल्ल पैसा थगिएछ भने ऊ त अहिले निस्किसक्यो जेलबाट होइन हजुर ऊ अहिले जेलबाट मुक्त भइसक्यो अहिले के छ सम्पर्कमा छ नि त्यही उत्तम बस्याल अहिले जेल मुक्त भइसके पछाडि अहिले कोही कुनै पनि कुनै तरिकाले नै सम्पर्कमा छैन छैन अब यी जसको नाममा तपाईँले पैसा हालिदिनु भयो ती मान्छे चाहिँ सम्पर्कमा छन् अहिले सम्पर्कमा हुनु भनेको राम मायाबीको हजुर दिदी भन्ने उत्तम बस्यालले दिदी भनेको राम माया बिक उत्तम बस्यालले दिदी भन्ने बागलुङका यी युवाले राम माया बिक नाम गरेकी महिला लगायतलाई पैसा पठाएको देखिन्छ अब को हुन् राम माया बिक एकछिनमा हामी पेश गर्न गइरहेका छौँ यो ठगीको चेन कस्तो छ यो ठगीको जालो कस्तो छ आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ त्योभन्दा अगाडि स्याङ्जाका 5 जना युवाहरूबाट फेरि जेलभित्रका उत्तम बस्यालले 20,00,000 रुपियाँभन्दा बढी ठगी कसरी गरे स्याङ्जाका पीडितहरूलाई अब यस पछाडि हेर्नुहोस् त्यसपछि यो नेटवर्क कहाँसम्म पुग्छ तपाईँलाई देखाउनेछु हजुर जेलमा रहेका उत्तम बस्यालबाटै ठगिएको विषयमा गुनासो गर्नको लागि त्यसको समस्या राख्नको लागि स्याङ्जा जिल्लाबाट थप महानुभावहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रो कार्यालयमा हुनुहुन्छ नमस्कार तपाईँको नाम के हो मेरो पोमबहादुर विश्वकर्म तपाईँ आफ्नै प्रोसेसको लागि हो हजुर आफ्नै प्रोसेसको लागि तपाईँको चाहिँ को मेरो छोरा हो तपाईँको मेरो छोरी हो तपाईँको चाहिँ जानेको बाबु छोरा सुरुमा चाहिँ तपाईँलाई यो वैदेशिक रोजगारमा लाने पैसा दिने पठाउने भन्ने कुरा कहाँबाट सुरु भयो टिका भण्डारी दिदी हुनुहुन्थ्यो अनि मैले भाउजूलाई सोधेँ कि कस्तो मान्छे भन्दा केनाडा पठाउने छोरी केनाडा जाँदैछ भने अन्त पनि कहीँ पठाउँछ कि भनेर सोद्धाखेरि म कहाँ पठाउँछ भन्नु भन्नुभयो उत्तम बसाले लाने भन्ने कुरा चाहिँ तपाईँको त्यो गाउँको कोही दिदीले भन्नुभयो तपाईँलाई अनि मैले खुद बुझेँ बुझ्दाखेरि यसरी जाने यसरी लैजान्छ यसरी पसाउ पठाउँदैछौँ भनेर भन्नुभयो है उहाँले भन्दाखेरि मैले त्यति विश्वास पनि गरेको थिइनँ फेरि उहाँले विश्वास दिलाउनु भयो मलाई फोन गर्ने उत्तम बसाले तपाईँलाई जेलबाट फोन गरे जेलबाट होइन जेलबाट निस्किसकेपछि बाहिर आइसकेपछि ए थाहा थिएन थाहा थिएन गरेर हामीले मेरै एकाउन्टबाट
खाताबाट 3,36,000 अनि भाउजूको नामबाट फेरि 20,00,000 भने 6,20,000 हामीले पठाएको छौँ उत्तम बस्यालको नाममा। उत्तम बस्यालकै नाममा पठाउनु भएको छ त्यो चाहिँ। ऊ आफैले कुरा गर्यो, बाहिर जेलबाट मुक्त भइसकेको अवस्था थियो, जेल बसेको केही थाहा थिएन, केही थाहा थिएन, जेलमा यो छ यी परेछ यस्तो काण्ड हो यस्तोबाट केही हामीलाई केही थाहा थिएन। उसको एकाउन्टमा पठाउनु भयो तपाईँले चाहिँ? मैले टिका भण्डारी दिदीलाई बुझाएको। टिका भण्डारी भनेको तपाईँकै गाउँले? हजुर, उहाँले भन्नुभयो मेरै दाई हो, मेरो माइततिरको दाई हो, क्यानाडा हुनुहुन्छ भन्नुभयो कि उहाँले। को चाहिँ क्यानाडा भएको? टिका भन् उत्तमलाई। उत्तमलाई क्यानाडा हुनुहुन्छ भन्नुभयो? टिका दिदीले भन्नुभयो क्यानाडा हुनुहुन्छ, मेरो माइतको दाई हो भन्नुभयो। अनि हामीले विश्वास गर्दै गइयो, त्यहाँ त पैसा नभएर उहाँ टिका दिदी चाहिँ हिँड्नुभएको छ मेरो साथ साथ, पैसा खोल्न पनि सबै कुरा, अनि पैसा बुझाइयो उहाँले नै बुझाउनु भयो। कसलाई बुझाउनु भयो तपाईँले? दिदीलाई, टिका भण्डारी दिदीलाई। जहाँ जहाँ म ऋण खोजेको छु उहाँ उहाँ सँगसँगै जानुभयो उहाँ दिदी। त्यहाँ त पछि पछि बुझ्दै जाँदाखेरि यहाँ अहिले दिदीले आफ्नो पैसै गएको रहन्छ कि, पहिला बुझ्दाखेरि मेरो छोरी फँसे, तेरो छोरी फँसे। टिका दिदीको चाहिँ छोरी पनि पठाउने कुरा थियो, तपाईँले चाहिँ 5,00,000 रुपियाँ टिका दिदीलाई दिनुभयो उत्तम बस्याललाई दिने भनेर, तर टिका दिदीले चाहिँ आफ्नै छोरीको पैसा पनि पठाउनु भएको रहेछ? पठाउनु भएको रहेछ। उहाँले भन्नुभयो कि दिदी हजुरको मेरो पैसा सँगै पठाउने भन्दाखेरि, मेरो त हिजै गइसकेँ पैसा भन्नुभयो कि उहाँले। भनेपछि तपाईँ चाहिँ उत्तम बस्यालले पठाउँछ भन्ने कुरामा चाहिँ टिका दिदीको विश्वासमा पर्नुभयो, टिका दिदीले भन्ने विश्वासमा पर्नुभयो? चिनेकै थिइनँ, उहाँ दिदीले विश्वास दिलाउनु भएको। अहिले उत्तम बस्यालसँग सम्पर्क हुन्छ? अँ, भा छैन। अँ, भा होइन। ऋण खोजेर दिनुभयो पैसा? ऋण खोजेर दिएको, कोही 3 रुपियाँ ब्याज छ, कोही 2 रुपियाँ ब्याज, सँगसँगै उहाँ दिदी चाहिँ हिँड्नुभयो ऋण खोल्ने ठाउँमा। जेलभित्र भएका उत्तम बस्यालले आफूले पैसा लिन नमिलेपछि राममाया विका लगायतलाई पैसा पठाउने, पैसा पठाइदिने भनेर उत्तम बस्यालले भनेको हुनाले राममाया विकाको खातामा पैसा हालिएको भनेर जो पीडितहरूले बताएका छन्। राममाया विका को हुन्? राममाया विकलाई अब हामी तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ, जसले उत्तम बस्यालको भन्दै पैसा रिसिभ गरिन्। राममाया विक, यो हेर्नुहोस्, तपाईँको नाम राममाया विक हो, तपाईँ उत्तम बस्यालको दिदी हो। के अरे, पछि बोल्दै जाँदाखेरि साइनो लाउँदा र अनि उस गर्दा ऊ चाहिँ रामदाम रहेछ, रामदाम हाम्रो मामाले भन्ने, अब मामाले हुन् त्यही भएर उसले चाहिँ उमेरमा म ठुलो भएँ त्यही भएर दिदी भनेको। दिदी आफ्नै दिदी होइन? होइन सर, होइन। नजिकको नातेदारको दिदी पनि? नजिकको होइन, होइन सर, नातेदार होइन। तपाईँको नाममा 13,85,000 13,85,000 रुपियाँ तपाईँको खातामा पैसा आएको रहेछ। उत्तम बस्यालले जेलमा आउँदाखेरि मेरो दिदी हो उहाँलाई पैसा बुझाउनु भनेर, वैदेशिक रोजगारको काम गर्नको लागि उहाँलाई पैसा बुझाउनु भनेर तपाईँको नाममा पैसा आएको रहेछ। भनेपछि उत्तम बस्यालसँग मिलेर तपाईँले ठगी गर्नुभयो, ठग्नु भयो? यस्तो भयो सर, ठगेको चाहिँ होइन, सबै कारोबार उनले नै गराएको छन् मलाई यसो गर्नु उसो गर्नु भनेर। पहिलो सुरुमा चाहिँ उनले जेलबाट मलाई फोन गरे, जेलबाट फोन गरेपछि मेरो सालीको नम्बरमा फोन गर्दा रङ नम्बर परेछ, ब्लास्टरको नम्बर मिस्टेक भएछ भने पहिलो दिनमा, अनि बोल्दै गए। के चिन्जान थिएन तपाईँको उत्तम बस्यालले? तपाईँले चिन्दै चिन्नुहुन्थेन? जेलबाट एकैचोटि फोन आएको, मैले उहाँलाई देखेको पनि थिइनँ, उसलाई देखेँ। जेलमा हुँदाखेरि तपाईँलाई सिधै फोन आयो? फोन आयो, तर एकजना दाइले दिनुभएको अरे उसलाई नम्बर, उसलाई एकल महिलाको नम्बर चाहियो, एकल महिलाको नम्बर दिनु, म चाहिँ अब मेरो एउटा काम व्यवहार छ, तिमी सल्टाउनु छ भनेर चाहिँ उसले मागेको अरे। अब के काम उसले दिएछ तपाईँको नम्बर? त्यसपछि तपाईँलाई जेलबाट फोन आयो, के भने? अनि बोल्दै जाने, अब म चाहिँ जेठी दुलैले, मैले कान्छी दुलै ल्याएको भएर त्यो बाउ बिहाको उसमा जेठी दुलैले हालेर परेको पनि भन्नुहुन्थ्यो मलाई, मसँग पनि। अनि बोले, अनि बोलेपछि दिदी बुहारी चाहिँ रक्सी खाएर हिँड्छ चारैतिर बाटोमा, यताउता त्यो उसलाई कुनै व्यवहारमा पक्का नै छैन, त्यस्तो गरेर हिँड्छ, मेरो चाहिँ डकुमेन्टहरू मेरो आफ्नो मान्छेहरू हो, तपाईँले प्रभु ब्याङ्कमा गएर खाता खोल्नु, खाता खोल्नु, यो ठाउँमा छ प्रभु ब्याङ्क, अनि खाता खोलेर मलाई खाता नम्बर दिनु, उहाँबाट पैसा हाल्नेवाला हुनुहुन्छ मेरो मान्छेहरूले। भनेर मैले चाहिँ पैसा रिसिभ गर्नुपर्नेछ, म जेलमा भएँ, तपाईँले चाहिँ त्यो पैसा रिसिभ गरिदिनु पऱ्यो, त्यो पैसा लिनको लागि चाहिँ तपाईँले ब्याङ्कमा गएर खाता खोलिदिनु पऱ्यो भनेर भने। बुढी चाहिँ रक्सी खाएर हिँड्छ, जता पायो उस गरेर हिँड्छ, त्यसबाट कसैले भने, त्यसपछि तपाईँले मान्नुभयो हुन्छ त नि भनेर खाता खोल्न निस्किनु भयो?
सर अनि उले चाहिँ मलाई के भनेको थियो भने मसँग गाडी छ गाडी पनि जिपरकामा छ अनि पैसा चाहिँ 40-45 लाख पैसा छ मैले यहाँ भएको भएर चाहिँ मैले निकाल्न नमिलेको अबको 15-20 दिनमा म निस्किन्छु त ल ठीक छ उनले के भने एउटा पार्ट भयो जेलबाट कोही मान्छेले फोन गर्यो अनि उले चाहिँ पैसा लिदिने मान्छे भएन यो दुनियामा चाहिँ पैसा लिदिनुस् भन्दाखेरि पैसा लिदिने मान्छे पाएन छ मलाई चाहिँ भनेको के सर के रे त्यो पैसा रिसिभ गर्दिनु म निस्केर आउँछु म निस्केर आएको 15-20 दिनपछि चाहिँ म तपाईँलाई चाहिँ अब 10 छु अब त्यो दिन्छु अनि अब तपाईँको व्यवहार बिग्रिरहेछ मलाई थाहा भयो तपाईँलाई कोरोना लागेर पनि धेरै ऋण लागिरहेछ मलाई थाहा भयो म चाहिँ तपाईँलाई 10-12-15 कति हुन्छ त्यो दिन्छु अनि तपाईँले चाहिँ के कुरामा विश्वास गर्नुभयो भने जेलबाट कोही मान्छेले फोन गर्यो जेलबाट कोही मान्छेले फोन गरेर चाहिँ मेरो पैसा लिइदिने मान्छे नै कोही भएन लाउन भनेर गुहार माग्यो यही हो नि त मलाई लोभ त्यसमा लाग्यो जेलमा बसेको मान्छेले यति पैसा दिन्छु भन्यो पैसा लिइदिने मान्छे पैसा जम्मा गरिदिने मान्छे नै पाइएन भनेर चाहिँ उसले बिलौना गर्यो त पैसा यस्तो यस्तो छ अब उसलाई त छ त नि होइन उसले कोही मान्छे पाइन्छ कोही मान्छे नपाएर चाहिँ एउटा मान्छेलाई एकल महिलाको नम्बर चाहियो भनेर फोन गर्न गरेछ तपाईँलाई तपाईँको नम्बर कसैले दिएर त्यसपछि बिन्ती बिसाउने मान्छे पैसा लिइदिनुहोस् भन्ने मान्छे चाहिँ तपाईँ नै भेटाएछ संसारमा अरू कोही भेटाइन्छ त्यो मान्छेले घरले पारेर मैले नै खोजेर बसे जस्तै भयो आफू अनि तपाईँले ब्याङ्कमा गएर खाता खोल्नुभयो त्यसपछि तपाईँको खातामा पैसा आयो कसैसँग तपाईँले हो उहाँले पठाउने हो पठाउनुहुन्छ राम्रो मान्छे हो भनेर भन्नुभयो कि भन्नु भएन कसैसँग राम्रो मान्छे त मैले भनिनँ कि बरु स्याङ्जाको टिका दिदीले चाहिँ के कस्तो छ त अनि म्याम भनेर सोद्धाखेरि खोइ म्याम डकुमेन्टहरू पनि आइराखेको छ मान्छेहरूले पैसा पनि ल्याइराख्नु भएको छ काम राम्रै गर्ने भएर त होला नि म्याम मैले चाहिँ यसरी भनेको थिएँ हामीलाई पठाइराख्नुहुन्छ राम्रै सर हो मैले उहाँको अफिसमा काम गर्छु स्टाफ हो भनेर भन्नुभएको उहाँ म्याडमले हजुर तपाईँ उत्तम बस्यालको अफिसमा काम गर्नुहुन्छ होइन सर मैले उसले किन भन्नुभएको थियो उहाँलाई तपाईँले म उत्तम बस्यालको अफिसमा काम गर्छु पठाइरहने मान्छे हो भनेर तपाईँले चिन्नु भएको छ कि पहिले तपाईँले पहिल्यै चिनेको हुनु पऱ्यो कि चाहिँ कि तपाईँ पहिल्यै चिनेको हुनु पऱ्यो कि तपाईँ उत्तम बस्यालको ठगीको गिरोहमा तपाईँको पनि संलग्नता हुनु पऱ्यो होइन भने काम गर्ने मान्छे हो समेत भन्नुभएको छ तपाईँले उत्तम बस्यालको अफिसमा काम गर्ने कहाँ छ उत्तम बस्यालको अफिस फसाइसक्नु भएको थियो कागजपत्र पठाइसक्नु भएको थियो है पठाउन नि पठाएकै छु भन्नुभयो उत्तम बस्यालले तपाईँलाई यसरी भन्नु भन्न भने तपाईँले त्यही भनिदिनु भयो उत्तम बसालले भने अनुसार उसहरूलाई त पठाएको छु भनेकै हो सर उसले उसले भनेपछि तपाईँले त्यही भनिदिनु भयो भनेपछि उत्तम बसालले उठ भनेपछि उठ्ने बस भनेपछि बस्ने तपाईँ यो बोल भनेपछि बोल्ने यो नबोल भनेपछि नबोल्ने यसो भन भनेपछि भन्ने यसो नभन भनेपछि नबोल्ने को हो त नि तपाईँ उत्तम बसालको के यताबाट पनि आइरहेको छ अनि फेरि आइरहेको छ त्यो त बुझेँ आयो तपाईँलाई त्यो बुझेँ के होला नि उसले यसरी यत्रो कागजपत्र आउने पैसाहरू पनि फेरि आइराख्ने तपाईँले अघि मलाई तपाईँले के भन्नुभयो त सोच्नुभयो होला के भनिरहनु भएको छ नि जेलबाट अपरिचित मान्छेको फोन आयो पैसा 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 सम्हाल्ने मान्छे कोही भएन भनेर तपाईँसँग गुहार माग्यो अनि उसले चाहिँ यसो भन्नुहोस् भन्न भन्यो त्यसपछि उसले जे जे भन्छ त्यही भन्ने जे जे गर भन्छ त्यही त्यही गर्ने जे जे बोल भन्छ त्यही त्यही बोल्ने जहाँ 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 भन्छ त्यही त्यही जाने तपाईँ रिमोट के रिमोट र टिभी जस्तो भयो क्या यो त रिमोट चाहिँ जेलमा बसेको उत्तमसँग छ तपाईँ चाहिँ टिभी उसले जे थिच्छ त्यही आउँछ टिभीको कस्तो भयो भने बाग्नुबाट मलाई कागजपत्रमा सबै कुरामा फसिसक्यो फसि म फसिएछु भन्ने अझसम्म त्यो बेलासम्म लाथेन सर तपाईँ तपाईँ त त्यो उत्तम बस्याललाई उत्तम बस्याल होइन तपाईँले त भगवान् अगाडि प्रकट हुनुभयो जस्तो गर्नुभएछ कि भगवान् प्रकट हुनुभयो र नतमस्तक हुनुभयो भगवान् प्रकट भएपछि तपाईँको कुरा सुरुबाट सुन्दाखेरि यस्तो पनि हुन्छ अहिलेको जमानामा भन्ने खालको छ क्या तपाईँको कुरा चाहिँ गुहार मागेको पनि किन जेलमा भएको मान्छेले गुहार पनि किन मागेको भनेर भन्दाखेरि मेरो पैसा सम्हालिदियो कोही मान्छे भएन पैसा सम्हालिदिने भनेर गुहार मागेको पैसा सम्हालिदिने मान्छे कोही भएन बुढी रक्सी खायो भने भएपछि दाई होला भाइ होला साथी होला को होला एउटा एकल महिला भनेर खोज्दै हिँड्नुपर्ने त थिएन होला नि त बुढी रक्सी खान्थ्यो होला ठिक छ महिला खोजेको भन्ने चाहिँ मैले धेरै पछि थाहा पाएँ सर सबै कुराबाट बिग्रिसकेपछि अनि आएको पैसा कहाँ के गर्नुभयो आएको सर 4,85,000 आउँदाखेरि पनि अमृत भन्ने यसको साथी थियो होचो होचो भाइ हुनुहुन्थ्यो मैले मास्क खोलेर मैले देखिनँ उहाँले लिएर जानुभएको हो पछि 9,00,000 कोही मान्छे आयो मास्क लगाएर आयो
मुख ढाकेर आयो फोन गरे ठीक छ ठीक छ अँ फोनमा फोन गरे तपाईँलाई कोही मान्छे आयो यसलाई पैसा दिनुहोस् भनेर उता भगवान्ले भन्नुभयो त्यसपछि यतापट्टि अर्को आउनुभयो अर्को आएर चाहिँ मास्क लाएर आउनुभयो अर्को भगवान् मुख नदेखाइ आउनुभयो नि होइन पैसा निकालेपछि मास्क लगाएर फलानु भाइ आउँछ यो नम्बरमा फोन गर्नु हेलमेट पनि लाउनु भएको थियो होला हेलमेट पनि लाउनु भएको थियो हेलमेट लगाएको अर्को भाइले दुई तिनवटाले लगेको सर पैसा हेलमेट लगाएर मास्क लगाएर आउँथे नौ लाख पैसा आउँदाखेरि चाहिँ एउटा हेलमेट लगाएको भाइ आएर लैजानुभयो एउटा लक्ष्मण चिन्नुहुन्न होइन मैले लगेर दिएको एकचोटि कसैको चिन्नुहुन्छ लक्ष्मण वाग्लेको पनि त्यति चिन्दैन बुढो बुढो पैसा दिनुभयो उहाँलाई चिन्नुहुन्न अनुहारै देख्नु भएको छैन अगाडिपट्टिको एउटा अफिस जस्तो रहेछ त्यहाँ गएर चाहिँ मैले 4.5 लाख उहाँलाई दिएको हो आएको पैसा सबै दिनुभयो कि दिनुभयो दिएँ सर सबै तपाईँले राख्नु भएको थियो त्यो अलिअलि तपाईँलाई पनि आउँछ भनेर भनेको थियो भगवान्ले होइन मलाई आउँथ्यो भने त मैले बरु त्यत्रो पैसा सबै म आफूले चलाउनु पाएँ मैले त्यत्रो किस्ताहरू डामाडोल छु त्यत्रो उछु म आफूले आफ्नो व्यवहार मिलाएर मैले गर्थेँ नि त सर यसरी ऋण हानी उसै ऋण हानी बरु अहिले मलाई यस्तो उल्टो जालमा फसाउँछ भने थापाको भए त उसले चाहिँ उहाँहरूले पठाएको रिसिपहरू उसहरू सबै मैले फाइलिङ गरेर राखेको थिएँ सर त्यो ब्याङ्क उसमा जेलमा हुँदा अनि जेलमा हुँदाखेरि आएपछि अनि त्यो डकुमेन्ट लिएर आउनु त दिदी मैले वकिललाई हो कि मन्त्रीलाई हो कसलाई देखाउनु छ त्यो लिएर आउनु भनेर मैले लगेर दिएँ म भरे ल्याइदिन्छु है भनेको अहिलेसम्म ल्याइदिएछ तपाईँले चाहिँ जुन जो जो मान्छेहरूलाई पैसा पठाउनु भयो त्यसको चाहिँ तपाईँसँग भाउचर थियो भाउचर चाहिँ जेलबाट निस्किसके पछाडि ल यो भाउचर चाहिँ उहाँ उत्तम भगवान्ले माग्नुभयो त्यसपछि लगेर तपाईँले फेरि चढाउनु भयो त्यो दिएर अनि भरे लिएर आउँछु ल्याइदिन्छु है त्यहाँ देखाएर पैसा प्रमाण थियो त उहाँले भगवान्ले माग्नुभयो जुन प्रमाण थियो सर ल्याइदिए छैन उल्टो मेरो चाहिँ म काठमाडौँ जानु पाइनँ व्यवहारहरू मिलाउनु पाएन मैले यति गाडी भाडाले पनि पाएन भनेर चाहिँ मलाई रुँदै फोन गर्यो तिस लालको माला थियो तिस लालको माला चाहिँ उसमा फेसन सुन चाँदी पृथ्वी चोकमा लर राखेर पृथ्वी चोकको पसलमा लर राखेर मैले 20,000 निकालेर ल्याएर त्यसलाई दिएको सर काठमाडौँ जान पाइनँ भनेर त्यत्रो कारोबार भएको मान्छे त्यत्रो 40-50 लाख रुपियाँ मन निस्केपछि चाहिँ त्यो पैसा आउँछ भन्न भने मान्छे गाडी छ के छ भन्न भने मान्छेलाई काठमाडौँ जाने भाडा भइन्छ गएर मैले काठमाडौँबाट व्यवहार मिलाएर लिएर आउनु छ अनि मैले यहाँ भाइहरूको व्यवहार डकुमेन्टहरू गर्नु छ त्यसको लागि हो भनेर अनि पैसा पनि लिएर आउनु छ उहाँ म जाने गाडी भएर मात्रै पाइनँ अहिले भनेर अहिले सम्पर्क छैन छैन यो ठगी प्रकरणमा को को जोडिँदै जान्छन् हामी क्रमैसँग तपाईँ समक्ष पेस गर्न चाहँदैछौँ कारागारकै कर्मचारी जेलकै कर्मचारीको समेत सहयोग प्राप्त गरेका छन् उत्तम बस्यालले र यो सम्भव भएको देखिएको छ त्योभन्दा अगाडि स्याङ्जाको टिका भण्डारी नाम गरेकी महिला यो प्रकरणमा कसरी जोडिन् कसरी जोडिन् भने पीडितहरूले बताएअनुसार टिका भण्डारीले जेलमा भएको मानिसलाई क्यानाडा छ भनेर विश्वासमा पारिन् फरक पर्दैन भनेर विश्वास दिलाउने काममा सहयोगी भूमिका निर्वाह गरिन् र कतिपय पैसा समेत आफूले लिएर उत्तम बस्याललाई पठाएको भन्ने कुरा छ त्यसकारणले टिका भण्डारीको भूमिका के हो यो हेर्नुहोस् नमस्कार स्वागत छ तपाईँलाई नमस्कार तपाईँको छोरी पनि क्यानाडा जाने कुरा थियो हजुर उत्तम बस्याल क्यानाडामा छन् कि जेलमा छन् भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन क्यानाडामा छन् भन्ने थियो तपाईँलाई भएको पनि थाहा थिएन जेलमा भएको पनि थाहा थिएन क्यानाडामा हुनुहुन्छ भनेर किन भन्नुभएको थियो उहाँहरूलाई क्यानाडा हुनुहुन्छ मैले भनेकै छैन उहाँहरूले बनाउनु भएको उत्तम बस्याल क्यानाडा छ भन्नुभयो हजुर क्यानाडा छ क्यानाडाबाट आउने हो म पोखरा भेट हुन जाने हो पनि भन्नुभएको यति साह्रो त नभनिदिएको भए हुन्थ्यो नि त पऱ्यो भनेर झुटै बोलेर समाधान हुँदैन सम्पत्ति भनेको आज छैन भोलि कमाइन्छ इज्जत गएपछि फेरि आउँदैन मलाई के झुट बोल्नु साह्रो छ उत्तम बस्याल तपाईँको को उत्तम बस्याल मैले अरू कसैबाट चिनेको कोही नभएकोलाई उद्धार गर्छु भन्दा भन्दै अनि आज यो दिन आएको तपाईँले त उत्तम बस्यालले पठाउँछ ठिक छ राम्रो छ भनेर त भन्नुभएको छ नि होइन होइन पठाउँछु भन्नुभएको छ तर मैले पनि बुझेको छैन म पनि कन्ट्याक्ट भएको छैन फोनमा मात्रै कन्ट्याक्ट भएको तपाईँहरूले पनि बुझ्ने भए बुझ्नुहोस् है बुझेर मात्रै ओके भएर पैसा हाल्नुहोस् मैले भनेकै छु फेरि आमा छोरी भएर आउनुभएको अनि हामीले यहाँले विश्वास दिलाइसके मात्रै सर हामी अगाडि बढेको मेरो श्रीमानसँग नि यहाँ फोनमा बोल्नुभएको विदेश हुनुहुन्छ कति विश्वास नगर्नु भएको मैले हजुरको ग्यारेन्टी म लिन्छु कि त्यो मान्छे कहीँ गयो भने पानी मुनि गयो भने म छाड्दिनँ भन्नुभएको यहाँले केही पनि भन्न सक्दिनँ यो कुरा किन मैले जिम्मेवारी लिन्छु मैले भनेकै छैन त एउटा भाइको भाइ त्यो असक्त हो त्यसको लागि उद्धार गर्नु तपाईँले चाहिँ 5 लाख रुपियाँ तपाईँले लिनुभयो होइन त
5 लाख रुपैयाँ लिएर आउनु भयो, आमा छोरी आउनु भयो, ब्याङ्कमा राख्नु भयो, ब्याङ्कबाट फेरि ट्रान्सफर पोखरा गर्नुभयो, अनि त्यो ट्रान्सफर गरेको स्लिप लिएर घर जानुभयो। तपाईँसँग शङ्का गरेको कुरा मुख्य कुरा चाहिँ के भयो भने जान्छ भन्ने, मेरो छोरी पनि जाने हो भनेर भन्नुभयो तपाईँले, त्यो त भन्नुभयो, छोरी पनि जाने हो, पठाउने हो, पठाउने हो, पठाउने हो, तर तपाईँले चाहिँ अरूको पैसा चाहिँ लिएर पठाइदिनु भएछ, तपाईँको आफ्नै छोरीको पैसा चाहिँ पठाउनु भएको रहेछ। तपाईँ पनि मैले यो भनेर चाहिँ तपाईँ पनि फस्नु पर्थ्यो, किन अरूलाई मात्रै फसाउनु भयो, यो भन्न खोजेको होइन, तपाईँ त जोगिनु भएछ, यदि फस्नु भएको भयो भने जोगिनु भएछ, एकजना भयो भने जोगिनु भयो, ठिकै भयो, तर उहाँहरूलाई शङ्का के भयो भने मेरो छोरी पनि जाने हो भनेर, मैले पनि पैसा पठाउने हो भनेर तपाईँले भन्ने, तपाईँले चाहिँ पैसा नपठाउने, अरूको पैसा चाहिँ तपाईँले पठाइदिने, अनि आफ्नै छोरीको पैसा चाहिँ नपठाउने भन्दाखेरि तपाईँमाथि शङ्का भयो कि? उहाँले गरेको मुख्य शङ्का त्यही दिनु होला। हुने नै भनी सर, उहाँले पैसा नबुझाएपछि मैले यहाँलाई फोन गर्दा दिदी सँगै पैसा बुझाउँ भन्दाखेरि मेरो त हिजै गयो, अस्ति नै गयो भनेर यहाँले बारम्बार भन्नुभएको यहाँको आमा छोरीले। तर चाहिँ अगाडि नै भनेको उहाँको छोरी उसको पैसा चाहिँ कसले हाल्ने रे? उत्तमले। उत्तम छ, उत्तमले हाल्ने, हाले मथि भएको त मैले उसलाई गर्दाखेरि, अनि बसिहाल्छ है तपाईँले ऋण माग्नु भएको। मैले त्यो भाइलाई मकाउ पठाउनको लागि त्यो भाइलाई मेरो मथि भएको पैसा उसलाई खने, अब मथि त पैसा छैन, अब मैले के गर्ने त? मैले गरेको उधारै हो। उहाँले त म अरूलाई चिन्दिनँ, तपाईँले जिम्मेवारी लिनुपर्छ भन्नुभयो उहाँले भर्खर। चिन्दै चिन्दिनँ नि, यहाँले दुईचोटिसम्म पैसा तिर्छु भन्नुभयो है, साँच्ची उहाँहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ। तर यो हतियार बनाएको हजुरले, हजुरलाई बुझ्दाखेरि हजुरले मैले फोन गरेर तपाईँलाई यत्रो मान्छेले जम्मा गर्नु पैसा दिनुहोस् भने त अहिले हतियार बनाउनु भयो, अहिले तपाईँले यो कुरा सही किन गर्नुभयो? मैले त हजुरसित कुरा गरेको थिएँ, तपाईँले जग्गा राखेर मैले उसलाई दिन्छु, अहिले उत्तमले चाहिँ मेरो छोरीको पैसा भरिदिएर के उस निकालिदिए भन्नुभएको रहेछ नि त, अहिले त आफैले कुरा गर्नु मात्रै ऋण खोजिकिम भनेर यत्रो दिन छ किन ऋण खोजिकिम भन्नु भन्नु उत्तम सर, जता पनि फर्किन जान्ने, मैले कसरी हतियार बनाएँ हजुरलाई भन्नुहोस् यो कुरा? हतियार त मलाई बनाएको छ, अन्डे पसिनमा फसिएको छु म उसबाट, तपाईँहरूको स्याङ्जाबाट होइन, 5 लाख मात्रै आएछ स्याङ्जाबाट त, बुझ्नु भयो? उत्तम सर बार बार बोलेर पैसा हाल लाउनु भएको कि मसँग बोलेर पैसा हाल लाउनु भएको हजुरले, त्यस्तो नगर्नुहोस् क्या, आफू कुन हालत फसिन बस्छ त्यो कुरो स्पष्ट गर्नुहोस् यहाँ। त्यही त भन्नु, मैले कसरी हतियार बनाएँ हजुरलाई? हतियार भनेको के हो? तपाईँले त उहाँलाई बुझाएर हो नि यहाँसम्म ल्याएको त, उत्तमको हातसम्म पैसा पारेको त तपाईँले हो नि, उहाँलाई मलाई विश्वास दिलाएको मैले हो, मैले ल्याउनुहोस् भने म मिटिङ बस्न तपाईँको घर दैलो म गएँ, भन्नुहोस् त मैले चाहिँ उहाँ दिदीबहिनीहरूसँग म यसरी बाहिर पठाउँछु मलाई पैसा ल्याउनुहोस् उहाँ दिदीबहिनीहरूसँग मैले भन्न गएँ, त्यहाँसम्म कन्भिन्स गराउनु त हजुरले हो नि दिदीबहिनीहरूलाई, अहिले त तपाईँले हतियार बनाउनु गऱ्यो, कुन हालतले मैले हजुरलाई बनाएँ हतियार बनाएँ? नभएको कुरो मेरी छोरी फेरि यिनी मेरी छोरी यिनकी छोरी त मलाई बराबर हो नि, ब्याङ्कमा हजुरको हातमा त गुजरात पनि यस विषयमा बुझ्नको लागि हामीले पीडितहरूका र यो बिचका जो मानिसहरू देखिनु भयो यहाँ महानुभावहरू देखिनु भयो, यस विषयमा थप बुझ्नको लागि कारागारबाट निस्किएका यसभन्दा अगाडि नै ठगी मुद्दामा पक्राउ परेर कारागार पछि रहेका उत्तम बस्याललाई सम्पर्क गर्न जाँदैछौँ, र बाँकी जुन जुन अरू खातामा अरू खातावालाको जुन जुन नाममा पैसा पठाइएको छ ती मानिसहरूलाई समेत हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। यस प्रकरणमा अन्य को जोडिएका छन् त्यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि, उत्तम बस्याललाई सम्पर्क गर्नुभन्दा अगाडि, जेलमा रहेका उत्तम बस्याल कसरी छुटे? उत्तम बस्याल अहिले छुटिसकेका छन्। 4 मुद्दा कास्कीमा थिए, काठमाडौँमा पनि उनका मुद्दा थिए, तर उत्तम बस्याल अहिले बाहिर छन्, बाहिर निस्किसकेका छन्। यो कसरी सम्भव भयो? अदालतको कुन आदेश, कुन फैसलाबाट सम्भव भयो? यो कुरा बुझ्नको लागि कारागार कास्कीमा तपाईँलाई लिएर जाँदैछु, यहाँबाट विषय अगाडि बढाउँ। दशम जिल्ला कारागार कास्कीमा छौँ हामी। कारागारमा थुनामा रहेका उत्तम भनिने खेम बहादुर बस्याल कारागारबाट छुटेका छन्। कारागारबाट अदालतको कुन आदेश अथवा कुन फैसलाबाट उनी के कसरी छुटेका हुन् भन्ने विषयमा बुझ्नको लागि हामी जिल्ला कारागार कास्कीमा आइपुगेका छौँ। यस कार्यालयका जेलर, कास्की कारागारका जेलर राजेन्द्र शर्मा यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। उत्तम भन्ने खेमबहादुर बस्याल यस कारागार कार्यालयमा थुनामा थिए, उनी यहाँबाट थुनामुक्त भइसकेका रहेछन्, जेलबाट उनी के कसरी निस्केका हुन् त्यो बेहोरा के छ सर? उनी चाहिँ यो ठगी, सङ्गठित अपराध र लिखित सम्बन्धी कसुरमा चाहिँ यस कारागारमा रहेकोमा है, अनि जिल्ला अदालतको फैसलाअनुसार उनलाई चाहिँ राख्नुपर्ने
कैदको हकमा चाहिँ कैदमा भुक्तान गरेको र जरिमाना गर्नमा जरिमाना दाखिल गरेको हुनाले उनी यहाँबाट चाहिँ थुनामुक्त भएर गए। कतिवटा मुद्दा चलिरहेको थियो उनलाई? चारवटा मुद्दा चाहिँ चलिरहेको थियो, ठगी, संगठित अपराध, लिखित सम्बन्धी कसुरमा गरेर चारवटा मुद्दा यहाँ चलिरहेको थियो। उनी चारवटै मुद्दामा दोषी देखिए? चारवटै मुद्दामा दोषी ठहर भएको थियो। उनी कति समय जेल बसे? उनी 1 वर्ष 3 महिना 14 दिन चाहिँ यहाँ बसेको हाम्रो अभिलेखबाट देखिन्छ। चारवटै मुद्दामा उनी दोषी देखिएर उनले भुक्तान गर्नुपर्ने अदालतले तोकेको कैद भुक्तान गरेर त्यति समय जेलमा बसेर बुझाउनुपर्ने जरिवाना बुझाएर कहाँ गए? उनी हामीलाई चाहिँ प्रहरी विद्या कालीमाटीले त्यहाँबाट छुट भएको अवस्थामा चाहिँ हामीलाई उपस्थित गराइदिनु भनेर पत्र लेखेको हुनाले हामीले उनी छुट्ने अवस्थामा जिल्ला अदालतको आदेशबाट यहाँ छुटेपछि 1927 हामीले प्रहरी विद्या कालीमाटीमा लगेर उनीहरूलाई हामीले बुझायौँ। यहाँबाट छुटेपछि कालीमाटी प्रहरीमा उनलाई बुझाउनु पर्ने थियो? हजुर हो, त्यहाँ पनि उनलाई मुद्दा थिए। उहाँ उनीलाई चाहिँ बैङ्किक कसुर सम्बन्धी मुद्दामा अब अनुसन्धानको लागि भनेर हामीलाई पत्राचार गरेको हुनाले हामीले उहाँलाई बुझाएका। यहाँबाट तपाईँहरूले गेटबाट छोड्नु भएन, तपाईँहरूले पठाउनु भयो? हामीले उनीलाई लगेर हामीले उहाँलाई कालीमाटी विरुद्धमा बुझाएका छौँ। यो चारवटा मुद्दामा उनलाई कति कति वर्षको कैद सजाय थियो? चारवटा मुद्दामा चाहिँ एउटामा 1 वर्ष अनि अर्को 2 वटामा 1 वर्ष, तिनवटामा होला, तिनवटामा 1 वर्ष, तिनवटामा 1-1 वर्ष र अर्को एउटा मुद्दामा चाहिँ 7 दिन। 7 दिन कहिले छुट्यो सर यो मिति भनिदिनुहोस्? यो मिति हामीले चाहिँ यहाँबाट चाहिँ हामीले पठाएको चाहिँ 1927 हामीले पठाएको, गएको चैतको 27 गते छुट्यो। 27 गते हजुर। कास्की कारागारबाट निस्कने फैसला भइसके पछाडि कास्की कारागारले उनलाई काठमाडौँ पठायो, काठमाडौँबाट समेत उनी छुटे र उत्तम बस्याल अहिले बाहिर छन्। यो प्रकरणमा अन्य को को जोडिएका छन् जानेर होस् नजानेर होस् अन्जानमा होला तर भूमिका देखिएको छ। त्यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि उत्तम बस्याललाई सम्पर्क गर्ने हामीले प्रयास गरेका छौँ। यो सामग्री तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। त्यसपछि रकम पठाएका मध्येका जो व्यक्तिहरू छन् त्यसको नेटवर्क कसरी कारागारसम्म पुग्छ त्यो विषय प्रस्तुत गर्नेछौँ। जुन जेलबाट छुटेका उत्तम बस्याललाई टेलिफोन सम्पर्क गरिरहेको छु म। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सॉरी, द मोबाइल यू हैव डायल्ड इज उनको फोन अफ छ, अर्को एउटा नम्बर छ। माफ गर्नुहोला, तपाईँले डायल गर्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन। उत्तम बस्यालको अर्को फोन पनि अफ छ। उनी जेलबाट छुटिसके पछाडि मालेपाटनमा बस्ने गरेको भन्ने कुरा जानकारीमा आएको छ। तर मालेपाटनबाट उनले हिजो मात्रै अचानक 81 कोठा छोडेर अनेत्रै सरेको र घरबेटलाई कहाँ हो सर्ने भन्दाखेरि पनि घरबेटीलाई बुझ्दाखेरि पनि थाहा नभएको भन्ने जानकारी प्राप्त भएको छ। मालेपाटन बस्दै आएका उत्तम बस्यालले हिजो मात्रै डेरा सरेका छन्। अर्को एउटा नम्बर छ। उत्तम बस्यालका नम्बरहरू जुन 3 नम्बरहरू थिए हामीसँग 3 नम्बरहरू अफ छन्। उत्तम बस्यालले पीडितहरूलाई आफ्नो कान्छी श्रीमती भनेर बताएको मन्जु गन्धर्व, मन्जु गन्धर्व जो उनको कान्छी श्रीमती हुनु वा होइन त्यो अर्को बाटो भयो, तर जो उत्तम बस्यालले ठगी गरेका छन् त्यो ठगी कार्यमा मन्जु गन्धर्वको समेत संलग्नता छ। किनभने पीडितहरूले मन्जु गन्धर्वको नाममा पैसा पठाउने भनेर मन्जु गन्धर्वको नाममा समेत डिपोजिट गरिदिएका छन्। हामी उनलाई सम्पर्क गर्न गइरहेछौँ। मन्जु गन्धर्वको समेत टेलिफोन अफ छ। दसबिन, उत्तम बस्यालको श्रीमती, अब पहिलाको श्रीमती, कति पहिलाकै होला, पहिलाको श्रीमती रेखालाई म टेलिफोन सम्पर्क गर्न गइरहेको छु। पहिलाचोटि पहिला योभन्दा अगाडि उत्तम बस्याल पक्राउ पर्दाखेरि ठिकै भयो, ठिक भयो, यो मान्छे यस्तो हो भन्ने कुरा चाहिँ पहिला थियो, पछि होइन छुटाउनु पऱ्यो भनेर पीडितहरूसँग जानी आउने गरिरहेको थिएँ। अब अहिले त अर्को श्रीमती लिएर बसेका छन् भन्ने कुरा छ। अब ती पुरानो श्रीमतीलाई चाहिँ के जानकारी छ? पुरानो भन्दा अब अहिले नै उनीहरूको सम्बन्ध विच्छेद नभएको होला, खैर उनलाई के जानकारी छ उनीसँग बुझौँ। हेलो, रेखाजी बोल्नु भयो? हजुर। रेखाजी, म अपिल त्रिपाठी बोलेको। नमस्ते सर। नमस्ते, आराम हुनुहुन्छ? तपाईँको श्रीमान के छुट्नु भएछ होइन त? छुटेको रहेछ मलाई छैन नि, म त 2 गते भेट्न गएको थिएँ कारागारमा, जाँदा त छुट्टी सक्नु भयो भन्नुभयो उहाँले, छुट्छन् भन्छ नि काठमाडौँ भयो भने, अनि काठमाडौँ गइयो, काठमाडौँ गएर आउँदा कुरा भेटिएन,
लक्ष्मण वागलेलाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु. लक्ष्मण वागले समेत यस कार्यमा संलग्न देखिएको छ. उनको खातामा पैसा गएको छ. लक्ष्मणजी बोल्नु भएको हो? लक्ष्मणको बाबा हो. लक्ष्मणजी कहाँ हुनुहुन्छ त? चाहियो सर. म अपिल त्रिपाठी बोलेको. म कारागारमा हो. म कारागारमा पनि हो कि. कारागारमा के गर्नुहुन्छ? कासा हो. कारले सही हो. हजुर. अनि लक्ष्मण बागले चाहिँ तपाईँको छोरा हुनुहुन्छ? हजुर. नम्बर कति हो उहाँको? नम्बर यहाँ मोबाइलमा हेर्नुपर्छ क्या मैले. ल हेरेर मलाई फोन गरिदिनुहोस् त. एका लागि हो र भन्नु न म तपाईँसँग भनेर भयो त अब उहाँसँग भन्नुपर्ने कुरा. अनि मेरो बाबु हो. अब मैले काम लाग्यो होला कि अनि मैले गर्ने हो त अनि मलाई भन्दा भयो नि. हजुरले कहाँ हुनुहुन्छ? के गर्नुहुन्छ? उहाँले पढ्छ अहिले त. उता स्कुल विद्यार्थी हो. विद्यार्थी हो. हजुर. कति उमेरको? अहिले 18-20 त्यस्तै कति भयो होला. 20 वर्ष भयो होला. तपाईँ कारागारको कार्यालय सहयोगी हुनुहुन्छ? हजुर. उत्तम बस्याललाई चिन्नुहुन्छ? खेमबहादुर बस्याल. चिन्छु चिन्छु. खेमबहादुर बस्यालले जेलभित्र त ठगेछन्. अनि त्यो ठगीमा चाहिँ पैसा पठाइदिने भनेर तपाईँको छोराको नाममा पैसा पठाइदिने भनेर उनले भन्दा रहेछन्. तपाईँको छोराको नाममा पैसा आएरछ. अनि ठगीमा संलग्न देखियो क्या लक्ष्मण वागले? ठगीमा मलाई केही थाहा भएन है. उसले भित्र बस्दाखेरि मेरो त यसरी पैसा आउँछ भनेर भन्छ. रिसिभ गर्नु भन्छ तपाईँलाई? मलाई. अनि म अब बिजी हुन्थेँ काममा. अनि बाबुको नम्बर दिएर मैले रिसिभ गर्दै गएँ सर पैसा है. बाबुको नम्बर दिएर तपाईँले रिसिभ गर्नुभएको? रिसिभ गरेर पैसा उसैलाई दिएको हो क्या फेरि मैले. कसलाई? उसलाई उत्तम बसेलाई नि पैसा दिएको हो क्या. भित्रै सबै त्यहाँ नाइके चौकीधारीहरू छन् नि. उनीहरूको सामने सामनेमा उनीहरूलाई लगेर पैसा दिएको हो क्या. तपाईँको छोराको नाममा पठाउने भनेर तपाईँको छोराको नाममा पठाएको अनि पैसा लगाएर उसलाई दिनुभएको तपाईँले? उसैलाई दिएको. त्यो यताउति दायाँ बायाँ केही गरेको होइन. पैसा उता चौकीदारको दिनेश भयो क्षेत्री भन्ने चौकीदार छ नि हो. उसैको हात मार्फत नै पैसा दिए. उसैलाई दिएको हो क्या सर. यहाँ त अब उत्तम बस्यालले जेलभित्र बसेर ठग्ने. हजुर. अनि त्यो ठगी कार्यमा चाहिँ त्यो संलग्न हुने गरेर तपाईँको छोरा जोडिने. तपाईँ फेरि कारागारको कार्यालय सहयोगी हुनुहुन्छ. त्यो ठगेको पैसा चाहिँ तपाईँले लगेर खुरखुर दिने होइन. त्यो यस्तो कि अब हामी कारागारको कर्मचारी भएकाले हामीले उनीहरूलाई पैसा दिने भनेर जिल्ला सरहरूको पनि आदेश थियो. अनि जिल्ला सरहरूलाई पनि जानकारी चौकीदारलाई जानकारी गराएर पैसा दिने भन्ने आदेश थियो कि.
अनि मैले अब म फुर्सद हुन्न बाबु पैसा यस्तो आउँछ ल्याइदिन भन्दा त्यस्तो गरेको के सर भनेले भित्र पैसा कसैलाई चाहियो भने चाहिँ तपाई कर्मचारीहरुको खातामा पैसा पठाउने अनि खुरखुर लड दिने अनि दिने भन्नाले हामीले सबैलाई जानकारी गराएर दिने हो त्यतिकै हामीले पैसा डाइरेक्ट दिन मिल्दैन भित्र कसलाई जानकारी गराउनु भयो तपाईले जेलर सरलाई अनि त्यहाँको चौकीदारहरुलाई त्यहाँ सबैलाई जानकारी गराएर मात्र दिने हो के कति पैसा दिनु भयो तपाईले जम्मा त्यसको नाम त ल मलाई 2 लाख रुपैयाँ पैसा आको त्यो भन्दा आको हैन यो त्यति राम्रो कुरा देखिएन तपाईले के कसरी गर्नुभयो त्यहाँ जेलरहरुले के कसरी तपाईलाई त्यो अनुमति दिनुभयो हजुर मान्छे भित्र बसेर बाहिरको मान्छे ठग्याछ अब त्यो ठगीमा सहजीकरण चाहिँ त्यहीको कर्मचारीले गर्ने कुरा त ठीक भएन अस्तो त हामीलाई पनि त्यत्रो एकछिन थाहा भएन हैन सर त्यो अब त्यो भनेको अब त्यो के हो त्यो मैले पनि कुरा बुझिन तपाईको खातामा पैसा आउँदै छ भने त पैसा कसले पठाएको के को पैसा हो भनेर बुझ्नु पर्यो नि त तपाईको छोराको नाममा पैसा आउँदै छ भने पनि हो कि हैन भन्नुस् त भन्छु त मैले भोलि त तपाईलाई तपाईलाई भोलि तपाईको खातामा पैसा आकै कारणले गर्दा खेरि तपाईलाई मुद्दामा हामीले आउन सक्छ त्यो त हुन सक्छ त्यो मलाई पनि थाहा थियो अनि मैले यो कुरा के भने भने सर जेलर सरलाई पनि जानकारी सर यसरी पैसा आउँछ के गर्ने यसको भन्दाखेरि त्यसको कहिले लाख रुपैयाँ आयो कहिले 50,000 20,000 यसरी आएको के सर पैसा अनि 50,000 चाहिँ ल्याएर दिन सकिन्छ लाख रुपैयाँसम्म त्यहाँभन्दा माथिको चाहिँ ब्यालेन्स दिन सकिँदैन भन्यो के मान्छे ठगीमै तपाईँको कारागारमा बसिरहेछ हजुर ठगी केसमै कारागारमा बसिरहेछ ठगी केसमा ऊ दोषी ठडिया छ अदालतले उसलाई दोषी हो भन्न भनेको छ राजेन्द्र दोषी ठहराएको छ अनि त्यो दोषी ठहर भएर कारागारमा ठगीकै केसमा बसिरहेको मान्छेलाई पैसाको स्रोत के हो कहाँबाट आएको के हो भन्ने कुरा त बुझ्नुपर्ने त बुझ्नुपर्ने हो अब खै कता के अब मलाई पनि त्यत्रो एकछिन थाहा भएन है तपाईँको जेलर को हुनुहुन्थ्यो त्यो बेला त्यो बेला हाम्रो कोइराला सर हुनुहुन्थ्यो कि के कोइराला हो हिमराज कोइराला नम्बर छ उहाँको उहाँको नम्बर पनि मैले घरको राखिनँ अब उता उसकै अफिसकै मोबाइलबाट बात हुन्थ्यो है मैले त भन्दै भएन त पैसा तपाईँले खानुभयो लिनुभयो भनेर मैले भनेर भन्दै भएन नि तर त ठगेर आएको पैसालाई ठगसम्म पुर्याउनलाई तपाईँले सहयोग गरेको देखियो नि त सहयोग भन्नाले त हामी कर्मचारीको नाताले अब पैसा ल्याइदिए भनेकाले उनीहरूले बाहिर जान नपाउने अनि अब हामीले ल्याएर त्यसरी दिने गरेको मात्रै हो हामीले कसैको 5,000 खाएको पनि होइन तपाईँलाई मैले खानुभयो भन्दै भएन क्या उसले पैसा चाहिने हो भने उसको मान्छेले ल्याएर दिएला के गर्ला बाहिरबाट आएर दिएला उनीहरूले देला नि त त्यो कारोबारमा तपाईँ किन संलग्न हुनु पऱ्यो त्यहाँ जेलको कुनै पनि कर्मचारी किन संलग्न हुनु पऱ्यो कुनै पनि कारोबारमा त्यो त अब हामीलाई त्यत्रो थाहा भएन है अब त्यस्तोमा हामीले कहिले त्यस्तो गर्दा पनि गर्दिनँ र कहिले काहीँ त्यस्तो परेकोलाई सहयोग गरिदिने मात्रै हो यसरी त फस्ने कुरा हुन्छ नि यसरी फसिन्छ नि त्यसमा त अब अदालतमा म दिने पछि लाने हौ सबैलाई है मैले लाने अदालत आज पनि दुईजना ठगिका त्यो मिलापत्रमा लिएर गएको थिएँ होइन सर हजुर हुँदैखेरि मैले त्यो जेलर सरलाई सहयोग गराएको थिएँ नि त ठिक छ तपाईँले गराउनु भयो मैले तपाईँ तपाईँको के भयो भने अब कि तपाईँ सोझो भएर तपाईँले चाहिँ थाहा नपाएको हुनु पऱ्यो म त सोझो भएर हो किनभने म आफ्नो सोझो काम गर्ने म कसैको लपर छपनमा म नहिँड्ने त्यही भएर हो कि सर अब भोलि मैले सुन्नु न मेरो खाताबाट भोलि तपाईँको खातामा पैसा गएको देखियो भने मैले तपाईँलाई क्लेम गरेर भोलि अदालतमा मुद्दा मामिला गर्न सक्ने भयो नि त क्या त्यो त सक्ने भयो त्यही माथि त्यो पटकै मान्छे त्यस्तो र छ है मुद्दै मुद्दा छन् त्यस्तो रहेछ त तपाईँलाई थाहा थियो त्यहीँ 4 मुद्दा छन् त्यहाँबाट छुटेपछि फेरि काठमाडौँमा त त्यही कास्की कारागारले पेस गरेछ काठमाडौँमा मुद्दा छन् मुद्दै मुद्दा छन् उसका त्यत्रो मुद्दा त मलाई पनि थाहा भएन अब त्यस्तो भन्दा के थाहा थियो र है मतियार जस्तो भयो क्या तपाईँ सहयोग गरेको हामीले कसैको केही खाएको होइन केही होइन अब त्यस्तो सहयोग पनि कस्तो भयो भने ठग्नलाई सहयोग गरेको भयो क्या अब ठगो उसले परियो आफू के गर्ने त त्यस्तो हुन्छ त्यस्तामा धेरै परेका छन् अब के गर्ने सर अब हजुर भन्नु अब म त के भन्छु र खै बन्द गर्नुहोस् है यस्तो काम नगर्नुहोस् तपाईँको लागि भने अब मैले फसिन्छ होइन होइन मैले बुझेँ हजुरले भनेको कुरा मैले एकदम बुझेँ 100% बुझेँ सर है बाबुलाई यताउति त मिलाइदिनु त अब म आइन्दा यस्तो काममा म ऊ गरिदिने क्या सर त्यस्तो होइन क्या म कहिले कसैकोमा 5 पनि खाएको छैन कहीँ केही छैन सहयोग गरेका भरमा है थाहा भएन अज्ञानमा गरेँ अब छोडिदिउँ अब के गर्ने पैसा अड्काएर कुम्ल्याएछ म तिहार बनाएछ अब त्यो कारागार प्रशासनलाई म भन्न चाहन्छु के गरेको यो त्यो जेलरले अनुमति दिया रे जेलरले त्यो के अनुमति दिएको यो ठगी मुद्दामा बसिरहेको मान्छे भित्रबाट मान्छेले ठगिरहेछ जेलभित्रबाट ठगिरहेछ त्यो आन्तरिक प्रशासनले अब त्यो जेलको प्रशासनले हेर्नुपर्ने कुरा हो आज त्यो कुरा फोन कला गरिरहेछ किन गरिरहेछ के कुरा भइरहेछ हेर्नुपर्ने मोनिटर गर्नुपर्ने कुरा हो अनि जेलरले अनुमति दिएर चाहिँ ल पैसा ल्याइदिए भन्नु भन्ने के भन्ने मैले अब जेलरको पनि संलग्नता छ भन्नु भनौँ यसरी एउटा जेलभित्र रहेको व्यक्तिले
ठगी गर्न सम्भव भयो। कारागार भित्र बन्दी जीवन बिताइरहेको एकजना व्यक्तिले ठगी दिए र उत्तम बस्याल अहिले लुकेर हिँडिरहेका छन्। यस प्रकरणले उत्तम बस्यालले ठगी गर्न छोडेका छैनन् र कैयन युवाहरूलाई कैयन मानिसहरूलाई बिचल्लीमा पारेका छन् र यो क्रम रोकिएको छैन। यसतर्फ नेपाल प्रहरीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल प्रहरीले उत्तम बस्याललाई अब यस प्रकरणमा तुरन्त तानेर कारवाही अगाडि बढाओस्। म प्रहरीको गम्भीरतापूर्वक यही कार्यक्रम मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यसरी नै उठीवास बनाउने, युवाहरूलाई बिचल्लीमा पार्ने, दर्जनौँ युवाहरूसँग लाखौँ झन्डै करोड रुपियाँ ठगी गर्ने बलराम परियार नाम गरेका व्यक्तिको विषयमा कार्यक्रमको अघिल्लो श्रृङ्खलामा हामीले रिपोर्टिङ गरेका थियौँ। बलराम परियारको विषयमा रिपोर्टिङ गरिसके पछाडि बलराम परियारबाटै ठगिएका अन्य थुप्रै युवाहरू विभिन्न जिल्लाहरूबाट हाम्रो सम्पर्कमा आएका छन्। त्यसमध्येका केही थप युवाहरूलाई तपाईँ समक्ष आजको कार्यक्रममा पेस गर्न गइरहेका छौँ। बलराम परियार अहिले लुकेर हिँडिरहेका छन्। यी जो अब देखिने युवाहरू छन् यी युवाहरू मात्रै होइनन् ठगिएका, अघिल्लो कार्यक्रममा जति देखिए र आजको कार्यक्रममा जति देखिँदैछन् यी युवाहरू मात्र होइनन्, अन्य थुप्रै युवाहरूको हामीलाई सम्पर्क फोन आएको छ विभिन्न जिल्लाहरूबाट। क्रमैसँग बलराम परियारको विषयमा फलोअप गर्दै जानेछौँ। बलराम परियारबाट ठगिएका थप पीडितहरू यो हेर्नुहोस्। सबैजना बलराम परियारबाटै ठगिनुभएका महानुभावहरू हुनुहुन्छ तपाईँहरू? हजुर हजुर। कसरी भन्नुहोस् त, कसरी सम्पर्क भयो, कसरी आजको दिनसम्म कसरी आइपुग्यो? भाइ र म दुईजना गएर अफिसमा कुरा गर्दाखेरि ठिकै छ सर, राम्रो छ, अब तपाईँ अब एउटा ड्राइभर पेसामा जानु खोज्नुभएको रहेछ, ठिक छ, राम्रो छ, तपाईँहरूको चाहिँ अब 1200 बढी चाहिँ सेलेरी हुन्छ, जानुहोस् राम्रो छ भनेर भने पछाडि अब हामीले डकुमेन्ट त मैले लगाएको थिइनँ, अनि उसले चाहिँ हप्ता दिनपछि डकुमेन्ट ल्याइदिनु सर, अब ओरिजिनल चाहिन्छ भने भने पछाडि ओरिजिनल डकुमेन्ट पनि दियो देसी। उसले चाहिँ अफर लेटर धर्ला पनि छैन, राति दिन जहिले नि फोन गरे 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 जब पैसा लिएको थिएँ त्यसपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट नै अब सम्पर्कविहीन हुँदै जाने, सम्पर्क फोन नउठाउने, अहिले भनी भोलि भनी दुई मिनट पछाडि गर्छु भने, 4 बजे पछाडि गर्छु भने, भोलि गर्छु भने, गर्दा गर्दै अब मेरो चाहिँ यस्तो भयो, उसले खायो यसले खायो भनियो भने ठगी, उसको धन्दा नै यो ठगी धन्दा हो, उसले चाहिँ विदेश पठाउने भन्ने चाहिँ उसले चाहिँ होइन, तर उसले चाहिँ जसरी हुन्छ पूर्व मेची पछि महाकालीसम्म उसले चाहिँ उही के अरे शिविर खोले जस्तो गरेर उसले चाहिँ व्यक्तिहरूलाई ठग्ने, 2-4 महिना एउटा ठाउँमा बस्ने अनि व्यक्तिहरूलाई ठग्ने, त्यो ठाउँमा छोडेर हिँड्ने अर्को ठाउँमा ठग्ने, यसको चाहिँ धन्दा नै ठगी धन्दा हो, त्यस्तो त्यस्तो गरेर उसले चाहिँ यो चाहिँ ठग्नै हो, यसले चाहिँ पठाउँछ भने त कुनै आशै भएन, अहिले अब पूर्व पश्चिम मेची महाकालीमा भएको साथीहरूलाई यसले जसरी हुन्छ ठगेरै मात्रै हो, गलल हाँसेर चाहिँ अब हामीलाई चाहिँ बिल्ला उडाएर ऊ चाहिँ उसले चाहिँ नेपालमै लुकेर हामीहरूलाई चाहिँ सबै नेपालीका छोरालाई उसले चाहिँ मुर्गा बनाएको हो। तपाईँको पैसा कति? मेरो 2 लाख हो। तपाईँको कति हो? 2 लाख। तपाईँको? मेरो 4.5 लाख। मेरो 5 लाख। 7 लाख। 3.5 लाख। मेरो 5 लाख। मेरो 4 लाख। मेरो 5,50,000। तपाईँको जानीको? मेरो छोरा। म चाहिँ हाम्रो चर्चमा जान्थेँ, उसको श्रीमती चाहिँ हाम्रो चर्चमा जानुहुन्थ्यो, अनि चर्चमा गएको कारणले त ठिक छ, अब एउटा विश्वासी जस्तो क्रिस्चियन मान्छे अब त्यस्तो फटा काम नगर्ला भन्ने हिसाबले चाहिँ हामीले उसलाई ट्रस्ट गर्यो। तर त्यहाँको वातावरण चाहिँ कस्तो थियो भने त्यहाँ यति भिड, जो आउँछ सबै क्रोसिए जाने, जो आउँछ क्रोसिए जाने, अनि उसले के एउटा कन्भिन्स गरायो भने सब ठगिने मान्छेहरूको त्यत्रो भिड थियो, लाम लागेको थियो, यति भिड कि तपाईँको एकछिन उसँग बोल्ने 5 मिनट फुर्सद थिएन, लाइन कुरेर बस्नुपर्ने त्यस्तो भिडमा चाहिँ किन भयो होला त, त्यस्तो ठग मान्छेको ठाउँमा चाहिँ त्यत्रो भिड, त्यत्रो लाम किन भयो होला त? त्यो त अब त्यो उसैसँग बुझ्नुपर्छ सर, त्यो त्यो कसरी गर्यो त्यो थाहै भएन, त्यो उसको एउटा बोली तरिकाले चाहिँ यस्तो तरिकाले गराउँछ मान्छेलाई चाहिँ हो सत्य कुरा हो भन्ने तरिकाले एउटा फसाउने तरिकाले कला रहेछ होइन त, बोलीमा चाहिँ उसको एउटा पावर छ भनौँ न, त्यसो गरी गरी यत्रो महिना बितिसक्यो, अब कन्ट्याक्ट छैन भनौँ भने कन्ट्याक्टमा हुनुहुन्छ, अब वाट्सएपमा मात्रै हो, म्यासेज पठायो भने हेर्दै हेर्दै हुन्न, 50 चोटि कल गरेँ नि, एकचोटि उठाउनुहुन्छ, एकचोटि उठाउँदाखेरि 10 सेकेन्ड 20 सेकेन्ड हो नि बोल्नु, तर चाहिँ हामीलाई चाहिँ सही सलामत हामी अब दुःख गरेर कमाएको पैसा होला कसैले कसैले हामीहरूले चाहिँ अब ब्याजमा लिएको पैसा छ, त्यो पैसा हामीलाई सही सलामत रिटर्न दियोस्, हामी उसलाई केही पनि गर्दैन गर्दैनौँ, मान्छे चाहिँ पेसेवर ठग रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो, ठग हो भने यो पेसेवर 100% पेसेवर ठग हो, यो ठग्दै मान्छेलाई मैले पहिला नि भनिसकेँ शिविर खोले चाहिँ खोल्दै हिँड्ने, हजुर ऋण गरेर खोजेको पैसा चाहिँ अब साहुआर घरमा आएर चाहिँ कराउनुहुन्छ बार बार, त्यो अरू केही गर्नु छैन उसलाई, त्यो मारपिट केही गर्नु पनि छैन, एउटा सम्बन्धमा अघि दाइले भने जस्तै सम्बन्धमा आफ्नो ठाउँमा ठिक छ, हाम्रो पैसा चाँडोभन्दा चाँडो फिर्ता गरिदियोस्। आज प्रस्तुत गरिएका यी प्रकरणको हामी लगातार फलोअप गर्ने रहनेछौँ कार्यक्रममा। अब आजको लागि अन्तिम प्रसङ्ग,
जसरी गएको जेठको 26 गते एकजना मानुभाव यो सिखरी सुनको सिखरी लिएर हाम्रो कार्यालयमा आइपुग्नु भएको थियो कुलबहादुर थापा कुलबहादुर थापा उहाँ हुनुहुन्छ कुलबहादुर थापा हाम्रो कार्यालयमा आएर यो सिखरी मैले भेटाएँ यो सिखरी सम्बन्धित मान्छेसम्म पुगोस् जसको हो उसैसम्म पुगोस् भनेर उहाँले इमान्दारितापूर्वक आफूले भेटाएको चिजलाई सम्बन्धित मान्छेसम्म पुगोस् भनेर हामी कहाँ ल्याएर बुझाउनु भएको थियो त्यसपछि हामीले यो सुन कसको हो यो सिखरी कसको हो सम्बन्धित मान्छेहरू आफ्नो प्रमाणसहित हामीहरू सम्पर्कमा आउनुहोला हामीलाई सम्पर्क गर्नुहोला भनेर हामीले त्यसलाई प्रसारण गरेका थियौँ त्यसपछि हामीले प्रसारण गरेका थियौँ त्यसपछि यो सिखरी मेरो हो भनेर दावी गर्नको लागि केही महानुभावहरू हाम्रो कार्यालयमा आउनुभयो त्यसपछि यो सिखरी खासमा कसको हो हामीले यो सिखरी कसको हो भन्ने कुराको अनुसन्धान गरिदिन जिल्ला प्रहरी कार्यालय कास्कीलाई मैले अनुरोध गरेको थिएँ त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा अनुसन्धान गरेर त्यसको एउटा प्रतिवेदन मलाई उपलब्ध गराएको छ त्यो प्रतिवेदनको आधारमा यो सुनको सिखरी लक्ष्मी गुरुङको भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले यो सुनको सिखरी लक्ष्मी गुरुङको भएको र यसको प्रयोगकर्ता लक्ष्मी गुरुङको नातिनी होइन त समीक्षा गुरुङ समीक्षा गुरुङ यसको प्रयोगकर्ता भएको उहाँले लाउने गरेको भन्ने कुरा खुल्नमा आयो प्रहरीले अनुसन्धान गरिसके पछाडि आज हामी सम्बन्धित सिखरी धनीलाई यो सिखरी हस्तान्तरण गर्न जाँदैछौँ र यसभन्दा अगाडि नै कुलबहादुर थापाले जो इमान्दारितापूर्वक यसलाई हामी कहाँ ल्याउनु भयो र सम्बन्धित धनीसम्म पुगोस् भन्ने जुन खालको सदा सहायता राख्नुभयो त्यसको लागि हामीले यसभन्दा अगाडि नै उहाँलाई धन्यवाद कृतज्ञता ज्ञापन गरिसकेका छौँ कुलबहादुरजी अझ केही भन्न चाहनुहुन्छ तपाईँ छैन मेरो चाहना पनि त्यही थियो जो सम्बन्धित मान्छेले पाओस् भन्ने मेरो कामना थियो जो उहाँले पाए उहाँ पाउने जो मान हुनुहुन्थ्यो त्यो उहाँले पाउनुभयो यो नै मेरो चाहना हो समीक्षा बहिनीलाई केही भन्नु छ केही भन्नु मन लागेको छ तपाईँलाई हराउनु भएको थियो सिक्री लगाउनु कसरी हराएको भन्दाखेरि अब मैले काम गर्ने ठाउँमा अङ्कलले दाना लानुहुन्थ्यो अब त्यहीँ काम गर्दाखेरि अब किचनमा काम गर्ने बेलामा अब कतै खसेको हो अनि अब सफा गर्ने बेलामा दानामा परेको रहेछ भन्यो अनि सिक्री पाइएला जस्तो लागेको थियो कि थिएन त लागेको थिएन कति पनि उहाँलाई धन्यवाद भन्नु पऱ्यो तपाईँले है उहाँले इमान्दारितापूर्वक ल्याएर दिनुभयो आज तपाईँलाई हामी हस्तान्तरण गर्दैछौँ खुसी हुनुहुन्छ एकदम हो ल कुलबहादुरजीले समीक्षालाई यो सिखरी हस्तान्तरण गर्दै हुनुहुन्छ ल ल तपाईँलाई फेरि पनि धन्यवाद इमान्दारितापूर्वक ल्याएर सिखरी दिनुभयो है हुन्छ धेरै धेरै धन्यवाद अङ्कल मैले यो सामान अब पाउन होला भन्ने सोचेको थिएँ तर पाएँ एकदम खुसी लाग्यो गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार Sponsored by Houston Education. Study in Australia, Canada, UK, USA and Europe.